संविधान संशोधन बारे जनता में परेको भ्रम हटाउनु पर्ने कांग्रेस महामंत्री थापा को भनाई जनता को अधिकार कटौती नहुने जिकिर कांग्रेस र माले बीच भएको सात बुँदे सहमति कार्यान्वयन नै मुख्य विषय भएको दावी भ्रष्टाचार कसूर को छानबीन का लागि सरकारले ऐनमा 5 वर्ष हदम्याद राख्यो भ्रष्टाचार में हदम्याद स्वीकार्य नहुने राजसभा को निर्णय सदन र संसदीय समिति में थप प्रभावकारी भूमिका निर्वाह करने विषय में छलफल राष्ट्रीय स्वतंत्र पार्टी का सांसदहरूले आकस्मिक समय में बोलते गर्दा सभामुखले काटे माइक राष्ट्रपा सांसद हरि ठकालले डेडिकेटेड र ट्रंक लाइन को विवाद को विषय में बोलिरहँदा काटिएको माइक नेकपा माओवादी केन्द्र राष्ट्रीय स्वतंत्र पार्टी र राष्ट्रीय प्रजातंत्र पार्टी का सांसदहरूले गरे सीटबाट उठेर विरोध सार्वजनिक लेखा समिति का सभापति ऋषिकेश पोखरेल द्वारा डेडिकेटेड ट्रंक लाइन संबंधी बेरुजू वक्तृता को विषय में आफ्नो चरित्र हत्या करने प्रयास भएको दावी विद्युत प्राधिकरण ने व्यवसाय को मिलेमत्तो में 16 अर्ब रुपया तलमाथि गरेको प्रकरण में छानबीन गर्न खोज्दा चरित्र हत्या करने प्रयास भएकोमा आपत्ति प्रमाण सुरक्षित गरेको भन्दै आफ्नो भनाईलाई कसैले असत्य प्रमाणित गरे टुनी खेल में झुन्डिन तयार रहेको जिकिर प्रतिनिधि सभा बैठक में संक्रमणकालीन न्याय संबंधी विधेयक को प्रतिवेदन पेश विधेयकलाई पीड़ित मैत्री बनाउनका लागि र निष्पक्ष न्याय दिने व्यवस्था सिर्जना गर्नका लागि लामो छलफल भएका कारण विधेयक पेश गर्न ढिलाइ भएको धारणा पीड़ितहरूले सहयोग सहितको परिपूर्ण पाउने अवस्था सिर्जना हुने विश्वास नेपालको शान्ति प्रक्रियालाई सफलताका साथ निष्कर्षमा पुर्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी सदनमा पेश भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक यही अधिवेशनबाटै पारित गर्ने जिकिर वर्तमान सरकारले देश विरोधी काम नगर्ने र विकासको कामलाई सकारात्मक ढंगले अघि बढाउने उल्लेख नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस जारी नेकपा एमालेमा खुलेर अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा बहस नभए पनि नेपाली कांग्रेस र माओवादी केन्द्रमा भने खुलेरै बहस एमालेमा समेत कतिपय नेताहरूले विकल्पको खोजी जारी विभिन्न 17 देश का लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ राजदूतहरू विरुद्ध 10 दिन भित्र उजुरी दिन संसदीय सुनवाई समिति को आह्वान संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रुसी भूभाग नियन्त्रणमा राखिरहने चाहना नभएको युक्रेनको स्पष्टोक्ति शान्ति पुनर्स्थापनाका लागि तयार हुन रुसलाई आग्रह रुसी भूभागमा पसेर युक्रेनी फौजले गरिरहेको आक्रमणलाई लिएर विभिन्न कोणबाट विश्लेषण सुरु इन्फा महिला लिगको खेल तालिका सार्वजनिक भदौ 16 गते हुने उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका भिड्ने पहिलो चरणमा सिंगल राउन्ड रोबिन फर्म्याटमा 45 खेल हुने